हेलो एभ्रिवान, इट्स मी कृपस कतिवटा फ्रम पोइन्tzero। सो आज चाहिँ हामी अर्को नयाँ भिडियो लिएर आइसकेको छौँ जहाँ चाहिँ तपाईँले एक्सपान्डेड एन्ड फ्लेक्सिबल विजेटको बारेमा डिटेल्समा बुझ्न पाउनुहुन्छ। सो यो एउटा स्क्रिन छ, एउटा इमेज छ अनि यो एउटा इमेज छ। यो दुइटामा डिफ्रेन्स के छ हेरौँ है त। सो कुनै पनि पहिला चाहिँ मैले यहाँ के गरेको छु, यहाँ डिफ्रेन्टवाला चिल्ड्रेन्सहरू बनाएको छु। सो यो चाहिँ बक्स 1 छ, बक्स 2 छ, बक्स 3 छ। सो एउटा कन्टेनर 1, कन्टेनर 2, कन्टेनर 3 छ र यसको कलर्सहरू डिफ्रेन्ट छ। यो चाहिँ तपाईँको अहिले हामी कसरी बनाउने यो पनि हेर्छौँ। सो यो चाहिँ विथआउट एक्सपान्डेड एन्ड फ्लेक्सिबल विजेट हो भने यो यसमा चाहिँ हामीले एक्सपान्डेड विजेट या फ्लेक्सिबल विजेट दुइटाको ऱ्याप गरेका छौँ है त। सो यहाँ देख्नुहुन्छ एउटा कन्टेनर छ अनि यहाँ पनि एउटा कन्टेनर छ। यो चाहिँ के हो, डिफ्रेन्स के छ भन्दाखेरि यहाँ चाहिँ हामीले एक्सपान्डेड विजेट युज गरेको छौँ। सो यसमा चाहिँ अहिले म तपाईहरुलाई बुझ्नको लागि एक्सपान्डेड लेखिदिन्छु है त। नन एक्सपान्डेड है त। यो चाहिँ केही पनि छैन, यसमा चाहिँ हामीले केही पनि एक्सपान्डेडवाला प्रपर्टिज युजै गरेका छौँ। यो चाहिँ एक्सपान्डेड गरेका छौँ। सो यो गर्दा के भएको छ भने तपाईँको फुल स्क्रिन चाहिँ के भएको छ, एक्सपान्डेड विजेटमा ऱ्याप भएको छ। यो फुल स्क्रिन भनेको यो कन्टेनर 1, 2, 3 चाहिँ फुल स्क्रिनमा एट्याच भएको छ भने यहाँ चाहिँ के चाहिँ शान्ति। सो यसलाई हामी प्र्याक्टिकल्ली हेर्छौँ कसरी गर्ने भन्ने त। सो यहाँ चाहिँ के छ भने मेन डट डार छ। सो पहिला चाहिँ हामीले टेक्स्ट विजेट, रो कोलम अनि फ्लेक्सिबल आज हेर्दैछौँ। सो अब फ्लेक्सिबलभित्र गएर स्टेटलेस विजेट अनि तपाईँलाई यहाँ एकदमै इम्पोर्टेन्ट ख्याल राख्नुपर्ने कुरा चाहिँ एक्सआइबिएलई फ्लेक्सिबल्स राख्ने होइन। सो यो हुँदाखेरि चाहिँ तपाईँलाई यो इरर आइरहेको छ। यो चाहिँ किन इरर आइरहेको छ भन्दा चाहिँ तपाईँले मेन डट डाट इम्पोर्ट नगर्नु भएर, यो मैले पहिला पनि भनिसकेँ। सो यो कन्स्टलाई हटाइदिन्छु म यहाँबाट र यहाँ के लेख्छु, स्क्याफोल्ड भनेर लेख्छु। सो आज चाहिँ हामी क्रोम एक्सटेन्सनमा अथवा तपाईँले वेबमा चाहिँ हामी यसको लाइभ हेर्छौँ, किनकि वेबमा चाहिँ क्रोम ब्राउजरमा चाहिँ तपाईँले मिनिमाइज गर्न एकदमै सजिलो हुन्छ। अनि आज यो मिनिमाइज गर्नु पर्ने कारणले गर्दाखेरि चाहिँ मैले वेबमा खोलेको छु, नत्र म एपमा पनि देखाउन सक्थेँ। बट तपाईँहरूले चाहिँ अब एपमा भन्दा वेबमा चाहिँ अलिकति क्लियर भ्यूमा बुझ्नुहुन्छ, किनकि एउटा रेस्पोन्सिभ आज हामी हेर्दैछौँ है त। सो यो चाहिँ हामीले पहिला बनाइसकेको अघिल्लो भिडियोको कुरा थियो भने। सो यसलाई म एकचोटि रन गरिदिन्छु है त। ओके, हेरिरहेको छ अनि फ्लेक्सिबल यहाँबाट कपी गरेर मेन डट डाटमा गएर यहाँलाई गएर पेस्ट। सो यसलाई इम्पोर्ट गर्छु म यहाँबाट। ओके, रन गरौँ है त। ओके, ल हेर्नु त आइसकेको छ एउटा स्क्याफोल्ड स्क्रिन। हामी यहाँ जान्छौँ। सो यसमा चाहिँ म तपाईँलाई एप बार राखिदिन्छु अहिलेको लागि, एप बार। ओके, सो यहाँ एप बार भयो। सो अब हामी के राख्छौँ, बडीभित्र चाहिँ एउटा सेन्टर विजेटले ऱ्याप गरौँ। अनि त्यसभित्र चाहिँ चिल्ड्रेन्सभित्र चाहिँ अहिले हामी कोलममा हेरौँ है त। कोलम्स, सो कोलमले के लिन्छ भनेको थिएँ, चिल्ड्रेन्सहरू भनेको थिएँ पहिले मैले। सो चिल्ड्रेन्सभित्र चाहिँ एउटा कन्टेनर राखौँ जसभित्र चाहिँ, जसको चाइल्डमा चाहिँ एउटा टेक्स्ट भन्ने विजेट छ र टेक्स्टभित्र चाहिँ कन्टेनर 1 भनेर लेखौँ है त। सो यो कन्टेनरको एउटा कलर दिउँ, कलर्स डट रेड दिउँ। अनि अरू के दिनुपर्छ यसलाई, यति नै दिइराखौँ है त यसलाई। सो यसलाई नै कपी गरौँ। ओके, पेस्ट गरौँ। अनि यहाँ गएर यसलाई ब्लू कलर बनाइदिउँ, यसलाई अरेन्ज बनाइदिउँ है त। सो मैले अहिले केही पनि गरेको छैन। मैले अहिले के गरेको छु भने एउटा स्क्याफोल्ड राखेको छु। स्क्याफोल्डमा एप बार छ, यो माथिको एप बार। अनि यहाँ एउटा सेन्टर विजेट छ, त्यही भएर सेन्टरमा आयो। सो सेन्टरभित्र कोलम छ जसको कन्टेनर 1मा रेड, कन्टेनर 2मा 2 पनि बनाइदिउँ है त, कन्टेनर 2मा ब्लू अनि कन्टेनर 3मा ओरेन्ज है त। सो यो यति तिनवटा चाहिँ यहाँ छ मेन। सो अब यसमा चाहिँ तपाईँले डिफल्ट देख्न सक्नुहुन्छ यो। अब म एउटा कन्टेनरलाई चाहिँ एक्सपान्डेड विजेटले ऱ्याप गरिदिन्छु है त, एक्सपान्डेड। सो के भयो हेर्नु त, यो कन्टेनर विजेटले के गर्यो, एक्सपान्ड गर्यो। सो यहाँ के भइरहेको थियो भन्दाखेरि एउटा कन्टेनर 1मा चाहिँ एक्सपान्डेड विजेट छ, अरूमा चाहिँ छैन भनेपछि यो कन्टेनर 1 चाहिँ के भयो, फुल स्क्रिन कभर गर्ने भयो है त, रेस्पोन्सिभ पार्नलाई। हेर्नु त, यो रेस्पोन्सिभ भयो नि,
यो कन्टेनर अब तपाईँले यो स्क्रिनलाई जति तलमाथि अथवा सानो स्क्रिन हुन्छ अथवा ठुलो स्क्रिन हुन्छ फोनको, सो जे गर्दाखेरि पनि यो रेस्पोन्सिभ भयो त। सो यदि एक्सपान्डेड नराखेको भए अहिले यहाँ के हुन्थ्यो त्यो पनि बुझौँ। यसलाई म अहिले यहाँबाट हटाइदिन्छु र सबैको हाइट दिन्छ है त। हाइट ओके 100 दिउँ अनि यसको पनि हाइट 100 दिउँ है त। 100 है त। सो यो गर्दाखेरि के हुन्थ्यो, स्क्रिन मैले सानो बनायो भने त यहाँ बटन ओभरफ्लो भन्ने एउटा पिक्सल ओभरफ्लो भन्ने आइरहेको छ नि, यो चाहिँ के हो भने तपाईँको कन्टेनरहरू चाहिँ रेस्पोन्सिभ छैन भनेर देखाइरहेको है त। जस्तो यहाँ हेर्नु त, मैले यसलाई अझै 200 बनाइदियो भने अझै क्लियर बारेमा देखिन्छ है। 200 ओके। सो यहाँ हेर्दाखेरि के छ भने त यो एउटा एकदमै ब्याड स्क्रिनमा ब्याड देखिने आइरहेको छ नि। सो यहाँ ओभरफ्लो भनेर दिइरहेको छ है। सो यसलाई ओभरकम गर्न नै हामीले एक्सपान्डेड विजेटले ऱ्याप गर्ने हो क्या भन्ने नै हो भने चाहिँ। सो यो एक्सपान्डेड विजेटले मैले यसलाई नि ऱ्याप गरिदिएँ एक्सपान्डेड विजेटले, अनि सबैलाई म एक्सपान्डेड विजेटले ऱ्याप गरिदिन्छु अहिलेको लागि। सो एकदमै सजिलो छ, कन्टेनरमा जानु, होभर गर्नु, यहाँ बत्ती बल्छ ओरेन्ज बत्ती, अनि यहाँ क्लिक गरेपछि ऱ्याप विथ विजेट भन्ने चाहिँ यहाँ गएर तपाईँले एक्सपान्डेड हान्नुभयो भने सिम्पल तपाईँको एक्सपान्डेडले ऱ्याप भइहाल्छ है त। सो यहाँ जाने, ओके यहाँ जाने अनि विजेटमा जाने, एक्सपान्डेडले ऱ्याप गर्ने त। सो यति भइसकेपछि हेरौँ है त अब रेस्पोन्सिभ भयो कि भएन। सो यहाँ रेस्पोन्सिभ भयो नि है। कन्टेनरलाई रेस्पोन्सिभ कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले एक्सपान्डेडबाट बुझ्यौँ है त। सो अब फ्लेक्सिबल र एक्सपान्डेडमा फरक के छ भन्नु होला, अथवा चाहिँ यहाँ के भएको छ भने मैले एक्सपान्डेडमा चाहिँ कन्टेनर राखेको छु अनि एउटा हाइट दिएको छु। सो यो हाइटलाई चाहिँ अब म एकछिन ओके हाइटलाई चाहिँ म एकछिन कमेन्ट गरिदिन्छ त अनि रन गरी हेरौँ के भयो फ्लेक्सिबल बनाउने। ल अब रन गरी हेरौँ। सो अब रन गर्दाखेरि पनि सेम त्यही भइरहेको छ नि त, स्क्रिनमा फुल स्क्रिनमा कभर गरिरहेको छ भनेपछि एक्सपान्डेडमा हाइट दिनु र नदिनुमा केही पनि फरक हुँदैन रहेछ। सो एक्सपान्डेडमा अर्को एउटा प्रपर्टी छ फ्लेक्स भन्ने। अब फ्लेक्समा चाहिँ मैले 4 दिएँ भने चाहिँ के हुन्छ भने, सो यो मैले कन्टेनर 1मा फ्लेक्स 4 दिएर के भयो, अथवा 2 दिउँ बुझिन्छ। 2 दिँदा चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको कन्टेनरको पहिलाको जति रेसियो थियो त्यसको डबल भयो क्या। जस्तै कि यो कन्टेनर यहाँदेखि यहाँ थियो भने अब 1 चाहिँ के हुने भयो, यसको डबल हुने भयो। सो फ्लेक्सले चाहिँ यसरी काम गर्छ है त। अब यदि तपाईँलाई कुनै पनि कन्टेनरको हाइट दिनु छ भने त एक्सपान्डेडले काम गर्ने भएन। सो हामी चाहिँ त्यसको त्यही भएर चाहिँ हामी फ्लेक्सिबल युज गर्छौँ। सो फ्लेक्सिबल चाहिँ एक्सपान्डेडको काका भनौँ न होइन। सो एक्सपान्डेड भन्दा फ्लेक्सिबलसँग चाहिँ प्रपर्टिजहरू धेरै हुन्छ। सो अहिलेको लागि मैले कमेन्ट गरिदिन्छु। सो एकचोटि रन गरौँ। सो अब हामी एक्सपान्डेडको ठाउँमा चाहिँ फ्लेक्सिबल भनेर राखौँ है त। सो फ्लेक्सिबल राख्दाखेरि के हुन्छ हेरौँ। ओके यहाँ फ्लेक्सिबल राख्दाखेरि के भयो भने कन्टेनरको डिफल्ट हाइट जति थियो त्यतिमै गयो है त। सो यहाँ पनि फ्लेक्सिबल राख्थ्यौँ। ओके यहाँ पनि फ्लेक्सिबल राख्थ्यौँ। सो यहाँ के भयो भने त डिफल्ट हाइटमा गयो, डिफल्ट हाइट जति थियो त्यतिमा गयो है त। सो किन यस्तो भयो भन्दाखेरि फ्लेक्सिबलको चाहिँ प्रपर्टी है यो। अब फ्लेक्सिबलमा चाहिँ हामीले फ्लेक्सिबललाई चाहिँ एक्सपान्ड जस्तै गरी काम गराउन चाहिँ अर्को एउटा प्रपर्टी छ जसलाई चाहिँ हामी फिट भन्छौँ। सरी फ्लेक्स आयो, फिट भन्छौँ। अनि फिटभित्र चाहिँ हामीले के दिनु मिल्छ, फ्लेक्स फिट डट। अब यहाँ टाइट भन्ने छ र लुज भन्ने छ। यदि लुज दियौँ भने चाहिँ के हुन्छ भने केही छैन त, केही पनि भएन। सो टाइट दिँदाखेरि के हुन्छ हेरौँ त। सो टाइट दिँदाखेरि चाहिँ यसले एक्सपान्डेडको प्रपर्टिजहरू क्यारी गर्ने हो। जस्तै कि यहाँ त लुज गर्दाखेरि यो फ्लेक्सिबलमा थियो भने टाइट गर्दाखेरि यो के भयो, एक्सपान्डेड। अघि जे भएको थियो एक्सपान्डेडमा यहाँ पनि त्यही भयो त। सो हामी एक्सपान्डेड युज गर्नुभन्दा चाहिँ फ्लेक्सिबल युज गर्नुलाई अझै प्रिफर गर्छौँ है त काम गर्दाखेरि। सो अब यसमा अर्को एउटा प्रपर्टी छ फ्लेक्सिबलको, जस्तो कि अहिले मैले कमेन्ट गर्दै र हाइट दिएँ एउटा। सो हाइट दिएँ, अब यहाँ के भयो, डिफल्ट हाइट आयो है। अब यसलाई 100 गरिदिउँ। सो डिफल्ट हाइट आयो, अथवा यसलाई हामी 400 गरौँ। सो एउटा डिफल्ट हाइट आयो। र अथवा चाहिँ अब यहाँ के हुन्छ भने जस्तै कि तपाईँले यसलाई यो स्क्रिनलाई सानो बनाउनु भयो भने यहाँ के भयो नि त, के भयो, यो तलको साइज जति छ नि यो पनि के भएको थियो, यो पनि के भयो, रेस्पोन्सिभ हुँदै गयो र तपाईँको पिक्सल इरर आएन है। सो फ्लेक्सिबल चाहिँ हामी यसरी युज गर्न सक्छौँ। फ्लेक्सिबललाई हामी एक्सपान्डेडको प्रपर्टिज पनि युज गर्न सक्छौँ र फ्लेक्सिबल आफ्नै एउटा प्रपर्टी छ जो चाहिँ एक्सपान्डेडसँग सिमिलर छ होइन।
सो टाइट राख्दिउँ यसलाई पनि अनि यो कपी गरिदिउँ यसलाई है सो यो अब हाइट दिएको मतलब भएन यहाँ सो फ्लेक्सिबलमा टाइट राखौँ है त ओके यसले हेर्नु त ठ्याक्कै एक्सपान्डेड विजेटको काम गर्यो नि ल हेर्नु है ठ्याक्कै त्यही गर्यो अब यो टाइटको सट्टा तपाईँले यहाँ लुज राख्नु भएको भए के हुन्थ्यो यो कन्टेनर 1 को डिफल्ट हाइट आयो यदि तपाईँले हाइटलाई मानौँ 100 दिनुभएको भए यो डिफल्ट हाइटमा गयो है अब यो अब पनि रेस्पोन्सिभ छ यो है हैन त अब पनि रेस्पोन्सिभ छ नि है सो फ्लेक्सिबल र एक्सपान्डेडको डिफ्रेन्स यही नै थियो अनि यो एउटा एकदमै इम्पोर्टेन्ट टपिक थियो जसले चाहिँ हाम्रो एप अथवा हाम्रो वेबलाई चाहिँ एकदमै रेस्पोन्सिभ बनाउँछ सो एपमा चाहिँ एकदमै धेरै काम लाग्ने ठाउँ छ सो अबको हामी भिडियोहरूमा चाहिँ सबै अहिलेसम्म पढेको सबै कुराहरूलाई इन्क्लुड गर्दै गर्दै लिएर जान्छौँ सो तपाईँले चाहिँ एकदमै अगाडिदेखि नै भिडियोहरू हेर्नुभयो हुन्छ सो यो कोड चाहिँ हामी तपाईँहरूलाई गिटहबमा राखेर दिनेछौँ सो तपाईँले इजिली गिटहबमा गएर यो कोडहरू हेर्न सक्नुहुन्छ सो अहिले चाहिँ हामी एकदमै बेसिक कुराहरू मात्रै हेरिरहेको छौँ जसले चाहिँ तपाईँलाई एडभान्समा सजिलो गर्छ र एडभान्समा जाँदाखेरि चाहिँ हामी इन्स्टाग्रामको क्लोन बनाउने फेसबुकको बनाउने हैन टिकटकको हामी त्यतातिर गइहाल्छौँ सो अहिलेको लागि चाहिँ यति नै एन्ड थ्याङ्क्स फर वाचिङ एन्ड सी यु इन नेक्स्ट भिडियो गाइज